नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा क्लास 10 को इंग्लिशको युनिट 17 पढ्न जाँदैछौँ, पेज नम्बर 183। तपाईहरुसँग बुक छ भने बुक पल्टाउनु होला, बुक छैन भने पनि मैले यहाँ बुकको स्क्यान गरेर लिएको छु, यही हेरेर पनि हामी पढ्न सक्छौँ। आइज ल सुरु गरौँ। पेज नम्बर 183। फर्स्टमा छ रिडिङ, इन्गेज योरसेल्फ भनेर भनिएको छ। Read the drama quickly and answer the following questions भनेर भनेको छ। फर्स्टमा यो ड्रामा पढ्नु पर्यो र यहाँ भएको क्वेशनको एन्सर दिनु पर्यो। What does Sushila want to do? What do her parents want to do भनेर भनेको छ। ल यदि तपाईहरुले एकचोटी यो ड्रामा हैन कन्भर्सेसन पढ्नु भएको छ भनेदेखि तपाईहरुलाई थाहा छ सुशीलाले के चाहन्छिन्, उसको प्यारेन्ट्सले के चाहन्छन् भनेर। यदि पढ्नु भएको छैन भने पज दिस भिडियो अनि एकचोटी पढ्नुहोस् है, अनि चाहिँ तपाईलाई सजिलो हुन्छ मैले तपाईलाई बुझाउँदाखेरि पनि। ओके, पढ्नु भएको छ भने यु नो वेल। व्हाट डज सुशीला वान्ट्स त भन्दाखेरि सुशीला वान्ट्स टु जोइन नर्सिङ कोर्स। सी वान्ट टु पर्स्यु हर क्यारियर एज अ नर्स। और र बीमा व्हाट डु हर प्यारेन्ट्स वान्ट। उहाँको अभिभावकको चाहना के छ त भन्दाखेरि दे वान्ट हर टु गेट म्यारिड है, उसको चाहिँ बिहे होस् भन्ने चाहना छ। तर सुशीलाको के छ त भन्दाखेरि सी वान्ट्स टु पर्स्यु हर क्यारियर एज अ नर्स। ओके, एकचोटि यो सर र पढौँ है, यो कन्भर्सेसन मैले यहाँ लिएको छु, पढौँ। यहाँदेखि सुरु छ है। ओके, मिसेस ओझा भनेको उसको मदर है। सी इज मिसेस ओझा, he is Mr. Oza, and this is Sushila. Okay, Mrs. Oza उसको सुशीलाको मदरले भन्नुभयो, सुशीला it is time your father and I had a talk with you. केही समय भयो तिम्रो फादर र मैले तिमीसँग कुरा नगरेको हैन, केही कुरा गर्न चाहन्छौ भने। सुशीलाले yes mother, what is it about? हुन्छ आमा, के को बारेमा हो भनेर भने। Mr. Oza, उसको father, well, you know that your mother and I are very concerned about your future. You know that we are not rich. If we were rich, we will send you to a university. Since we could not do that, we have considered the best course for you is to do what Nepalese young ladies have done for centuries. अब उसको फादरले भन्नुभयो, हामी तिम्रो भविष्यको बारेमा एकदमै चिन्तित छौं। अब हामी त्यति धनी छैनौं हैन तिमीलाई युनिभर्सिटी विश्वविद्यालय पठाउनको लागि। अब हामीले तिमीलाई विश्वविद्यालय पठाउन सक्दैनौ। अब हामीले त्यो भन्दा तिम्रो लागि उचित कोर्स छानेका छौं, जुन चाहिँ नेप्लिज यङ लेडीले चाहिँ सेन्चुरी देखि छानी रहेका छन्, फलो गरिरहेका छन्। अब सुशीलाले भनिन्, एन्ड व्हाट इज दैट, के हो त त्यो कोर्स भन्दाखेरि मिसेस ओझा उसको मदरले भन्नुभयो, सुशीला यु आर नट भेरी रेस्पेक्टफुल टु योर फादर। इमेजिन यु आर आस्किङ योर फादर रुडली व्हाट्स दैट बिफोर ही हैज द चान्स टु टेल यु। अब मिसेस ओझा उसको मदरले भन्नुभयो, तिमी आफ्नो फादरलाई चाहिँ रेस्पेक्टफुल भइरहेका छैनौ, रेस्पेक्ट दिइरहेका छैनौ। अब फादरको कुरा भन्दा भन्दै बीचमै काटेर के हो त्यो भनेर रुडली सोध्ने तिम्रो यही संस्कार हो, यही बानी हो भनेर मिसेस ओझाले चाहिँ अलिकति रुडली भन्नुभयो। अब सुशीलाले भनिन्, आइ एम सरी मदर हैन, मलाई माफ गरिदिनुहोस्, बट आई वाज नट रुड, ओन्ली एङ्सियस। म चाहिँ रुड भएको होइन, एङ्सियस मात्रै भएको हो। अब एङ्सियस भनेको के हो त भन्दाखेरि हाम्रो अहिले भोकाबुलरी इन युजमा पनि आउँछ है, लाइक के हो त भनेर भन्दाखेरि फिलिङ वरिड भनेर भनेको है, एङ्सियस भनेको। ओके, अनि मिस्टर ओझाले भन्नुभयो उसको फादर, इट्स अल राइट सुशीला, वेल वी थिङ्क इट्स टाइम यु गट म्यारिड। ल अब के भन्नुभयो त भन्दाखेरि उसको फादरले अब तिम्रो समय आयो कि तिम्रो विवाह हुने, विवाहको समय आयो भनेर भन्यो। उसको फादरले त अब उसको लागि उचित कोर्स के भन्नु भएको रहेछ त, म्यारी गर्ने हैन, बिहे गर्ने भन्यो। अब सुशीलाले ग्यास्पिङ बट आई भनेर उ चाहिँ अक्मकाइन्, उनी चाहिँ चकित भइन्। ओके, देन मिसेस ओझा,
उसको फादर, देयर इज नो निड टु गेट एक्साइटेड, इफ आई वेर यु आई वुड लिसन टु द होल थिङ फर्स्ट, होइन, एक्साइटेड हुनु पर्दैन। अब यदि म तिम्रो ठाउँमा भएको भए म फर्स्टमा पुरै कुरा सुन्थेँ। We understand your anxiety, Susila. You have been brought up in this foreign country, so different from Nepal. Had you been brought up in Nepal, you would have thought it natural to get married at this age. अब उनीहरू चाहिँ फरेन कन्ट्री होइन कतै बस्दा रहेछन् नेपालभन्दा बाहिर। अब तिमी चाहिँ नेपालभन्दा डिफ्रेन्ट कल्चरमा हुर्केकी छौ, यदि तिमी नेपालमै जन्मेको भए त यो तिमीले नेचुरल नै हो भनेर सोच्थ्यौ नि त भनेर उसको फादरले भन्नुभयो। सुशीलाले भनिन्, फादर, आई फिल द्याट एज आई क्यानट गो टु युनिभर्सिटी, द बेस्ट क्यारियर आई क्यान लुक फरवर्ड इज that of a nurse. Many of young ladies I know are nurses and have excellent careers in private clinics. Had you allowed me to apply to nursing institute, I had got scholarship भनेर भनिन्। फादर, मैले बुझेँ म युनिभर्सिटी जान सक्दिनँ, तर मेरो विचारमा मेरो लागि बेस्ट करियर भनेको नर्सको हो, होइन। यहाँ पनि धेरै यङ लेडीहरूले चाहिँ मैले चिनेको चाहिँ दे आर नर्सेस, अनि उहाँहरूको करियर चाहिँ राम्रो छ प्राइभेट क्लिनिकमा हो। म पनि लाइक आई वान्ट टु एप्लाई र मैले राम्रो स्कलरसिप पनि पाइसकेको छु भनेर भनिन्। अब मिस्टर ओझा उसको फादरले भन्नुभयो, बट दिस इज नो सेक्योर फ्युचर इन बिङ नर्स, अल्दो इट्स अ नोबल प्रोफेसन, इट डजन्ट पे मच। अब नर्स भएर तिम्रो लाइफ सेक्योर हुँदैन, जब सेक्योर हुँदैन, एउटा नोबल प्रोफेसन हो होइन, रेस्पेक्टफुल प्रोफेसन हो, तर धेरै पैसा त कमाइँदैन भनेर भन्नुभयो। तर सुशीलाले भनिन्, बट आई डोन्ट सी एनी सेक्युरिटी इन म्यारिज, मैले म्यारिजमा पनि केही सेक्युरिटी देख्दिनँ, केही म्यारिज पनि सेक्योर हुँदैन। आई डोन्ट नो वाट माई फ्युचर हस्बेन्ड विल बी लाइक, यु हेभ नट टोल्ड मी हु ही इज भनेर भन्नुभयो। अब मिसेस ओझा उसको मदरले रिसाउँदै भन्नुभयो, यु आर टु इम्प्यासेन्ट, इफ आई वेर यु आई वुड ह्याभ कम्प्लिट trust in my parents. Of course, we have chosen a most suitable man for you, one who will give you and your future children all the security you need. होइन, तिमी एकदम इम्प्यासेन्ट भइरहेका छौ होइन। यदि म तिम्रो ठाउँमा भएको भए म आफ्नो प्यारेन्ट्सलाई ट्रस्ट गर्थेँ र हामीले तिम्रो लागि एकदमै सुहाउँदो होइन लायकको केटा मोस्ट सुइटेबल म्यान खोजेका छौँ, जसले चाहिँ तिम्रो हरेक चाहना इच्छा पुरा गर्छ तिम्रो र तिम्रो फ्युचर छोराछोरीको लागि भनेर भन्नुभयो। बट विल हि सो मी लभ, काइन्डनेस एन्ड कन्सिडरेसन बिसाइड गिभिङ मी सेक्युरिटी दिनुको साथसाथै उसले मलाई माया मोह होइन काइन्डनेस दिन्छ त भनेर चाहिँ उनले प्रत्युत्तर गरे। मिसेस ओझा, आइ एम सरी टु सी द्याट यु हेभ बिन सो इन्फ्लुएन्स्ड बाई your friends, films and television. I agreed to marry your father without having seen him before, without even knowing his name. He gave me all the kindness I required. Hasn't he treated you and your brother well? भनेर भन्नुभयो। अब उहाँले भन्नुभयो कि तिमी तिम्रो साथी फिल्म टेलिभिजनबाट धेरै प्रभावित भएकी रहेछौ। मैले तिम्रो फादरलाई म्यारी गर्दाखेरि मैले उहाँलाई देखेको पनि थिइनँ, उहाँको नाम पनि थाहा थिएन, तर के उहाँले मलाई माया गर्नु भएन र भनेर भन्नुभयो उहाँको मदरले। सुशीलाले आफ्टर अ पज इन टियर्स रुँदै भनिन्, यस मदर, आई एग्री इन्टायरली विथ वाट यु से अबाउट फादर, यु आर लकी, बट हाउ डु आई नो आई साल बी एज फर्चुनेट एज यु। हो आमा, मैले तपाईँले भनेको कुरालाई सहमत गरेँ, तपाईँ एकदम लकी हुनुहुन्थ्यो, तर तपाईँ जस्तै म पनि भाग्यवानी हुन्छु भन्ने के छ र होइन, त्यसको ग्यारेन्टी के छ र भन्दाखेरि मिसेस ओझा उसको मदरले भन्नुभयो, लकी, देयर इज नो सच थिङ। अफकोर्स बिसाइड लर्निङ अल वी कुड वरी अबाउट यर फ्युचर हस्बेन्ड एन्ड हिज फ्यामिली, वी हेभ कन्सल्टेड यर हरोस्कोप, इफ यु बिलिभ इन यर हरोस्कोप द म्यारिज विल टर्न आउट वेल भनेर भन्नुभयो। त्यस्तो लकी होइन भन्ने कुरै हुँदैन यदि त्यो हरोस्कोप होइन, हरोस्कोप भनेको चाहिँ के भन्छ राशि मिल्यो होइन, चिना मिल्यो भनेदेखि एभ्रिथिङ विल टर्न गुड भनेर भन्नुभयो। अब त्यसपछि मिस्टर ओझा उसको फादर, हाउ यु कन्सिडर हु इज गोइङ टु पे फर यर नर्सिङ कोर्स? I haven't got the money.
अनि तिमीलाई के लाग्छ तिम्रो नर्सिङ कोर्सको लागि कसले पे गर्छ मसँग त पैसा छैन भनेर भन्नुभयो उसको फादरले बट यु विल ह्याभ टु फाइन्ड मनी फर माई म्यारिज तर तपाईँले त मेरो बिहेको लागि त पक्कै पैसाको जोगाड त गर्नुहुन्छ नि पैसा त खर्च गर्नुहुन्छ नि भनेपछि आफ्टर अ पज उसको फादरले भन्नुभयो यस आई विल अब उसको आमा मिसेस ओझाले भन्नुभयो आई सी वाट यु मिन सी इज राइट Sushila's father, instead of saving money for her marriage, we should spend it on her education. Then she will able to find a good husband for herself. भनेपछि ओ मदर भनेर उसको आमालाई उनले अङ्कमाल गरिन् है अब सुशीलाले भनेको ठिकै हो हामीले उसको म्यारिजको लागि पैसा स्पेन्ड गर्नुभन्दा उसको एजुकेसनको लागि स्पेन्ड गरौँ र उसले आफ्नो लागि सुइटेबल हस्बेन्ड खोजिहाल्छिन् नि भनेर चाहिँ उसको मदरले भन्नुभयो र उसको फादर मदर बोथ गट कन्भिन्स्ड है त ल बुझ्नुभयो ओके र यति पछि चाहिँ म भोकाबुलरी इन युजतिर गएँ है त यसलाई मैले डिलिट गर्दै ओके अब भोकाबुलरी इन युज पेज नम्बर 185 फाइन्ड द वर्ड्स फ्रम द ड्रामा विच ह्याभ द मिनिङ्स गिभन बिलो भनेर भनेको छ अब माथिको ड्रामाबाट चाहिँ हामीले के गर्नु पर्यो त भन्दा शब्द खोज्नु पर्यो जसले चाहिँ यो कुरालाई चाहिँ डिस्क्राइब गर्छ भन्ने कुरा छ है त ओके ए feeling fear and uncertainty के हो त भन्दाखेरि concerned catching the breath in surprise भनेको gasp त्यहाँनिर gasping भनेर भनेको छ नि सुशीलाले बट आई भन्दाखेरि पेज नम्बर 184 को टपमा thoughtfulness for the feeling of other अरूको लागि चाहिँ सोच्ने भनेको consideration lucky हैन भाग्यमानी के हो त fortunate chart showing the position of stars at birth used for the fortune telling भनेको के हो त भने चिना हैन horoscope ठीक छ ओके reading comprehension read the drama again and tick the best answer फेरि पढ र tick the best answer भनेर भनेको छ है त अब मैले त पढिसके तपाईले फेरि पढ्नु भएको छैन भने you should definitely read it है त so A Sushila's parents are concerned about her career हो त I don't think so higher studies हो त I don't think so are concerned about her marriage B Sushila wants to be a nurse C Sushila seems as she was brought up in an overseas country D according to Sushila who is lucky को चाहिँ लकी थियो त सुशीलाको विचारमा उसको आमा किनकि उनले चाहिँ आफ्नो फादर एकदमै माया गर्ने हस्बेन्ड पाएकी थिइन् मिसेस ओझा ई एट द एन्ड सुशीला's parents decide to उसलाई बिहे गर्नको लागि डिसाइड गरेको हो त होइन है let her join nursing course read the drama again and answer the following questions भनेर भनेको छ ए why don't Sushila's parents want to send her to university किन होला त उसलाई चाहिँ युनिभर्सिटीमा पठाउन नचाहेको किन भन्दाखेरि चाहिँ they are not rich and want her to get married Sushila's parents don't want to send Sushila to a university because मैले because देखि मात्र सुरु गरे because they are not rich first of all they are not rich and want her to get married र उसको विवाह गर्दिन चाहिरहेका थिए want her to get married B was her parents marriage a love marriage how do you know भनेर भनेको छ हो त लभ म्यारिज हो त होइन है नो her parents marriage was not love marriage किन त भन्दाखेरि it was arranged marriage उसको मदरले त उसको लाइक हस्बेन्डको हैन सुशीलाको फादरको त नाम पनि थाहा थिएन उसलाई देखेको पनि थिएन भेटेको पनि थिएन सो त्यस्तो कुनै लभ म्यारिज हुन्छ त नो है त्यो चाहिँ इट वाज एन अरेन्ज म्यारिज हर मदर ह्याड नट मेट हर बिफोर हर म्यारिज सी डिडन्ट इभन नो हिज नेम है पेज नम्बर 184 मा ठ्याक्कै
थर्ड लास्ट वान है मिसेस ओझाले ठ्याक्कै भन्नुभएको छ सी वाइ डज सुशीला से द्याट हर मदर वाज लकी किन चाहिँ सुशीलाले उसको मदर लकी हो भनेर भनेकी छिन् त किन भन्दाखेरि चाहिँ टु ह्याभ अ केयरिङ एन्ड लभिङ हस्बेन्ड लाइक हर फादर है त्यति माया गर्ने केयर गर्ने हस्बेन्ड पाएकोमा आफ्नो आमालाई चाहिँ लकी हैन भाग्यमानी भनेकी छिन् husband like a father. D. What's Sushila's suggestion about money to pay for her studies भनेर भनेको छ अब के सजेसन थियो त भन्दाखेरि instead of saving money for her marriage they should spend it on her education. She suggests that हैन बीएमा खर्च गर्नुभन्दा मेरो पढाइमा खर्च गर्नु भन्ने छ उनको सजेसन थियो भनाइ थियो money for her marriage they should spend it on her education. E. If you were Sushila's parents, what would you do? यदि तपाई सुशीलाको प्यारेन्ट्स हुनु भएको भए तपाई के गर्नुहुन्थ्यो त If I were Sushila's parents, I would spend on education than on marriage. है म्यारेज भन्दा म उसको एजुकेसनमा स्पेन्ड गर्थे If I were Sushila's parents, I would spend on education rather than on marriage. Rather than on marriage. Rather than on marriage. ठीक छ? Okay. अब follow-up activity हेरौँ एकचोटि. Pretend that you are Sushila. अब pretend गर्नु पर्यो म सुशीला हो तपाई सुशीला हो हामी सबै सुशीला हो. Write a letter to one of your friends describing how you were able to persuade your parents to allow you to go to university. You can start as follows भनेर भनेको छ ठीक छ मैले यहाँ एउटा स्याम्पल एन्सर लिएको छु यसैलाई पढौँ है त यसैलाई बुझौँ एकचोटि सानो ठिमी भक्तपुर 25th April 2017 डियर निशा हैन सुशीलाले आफ्नो फ्रेन्ड निशालाई लेखिरहेकी छिन् I am very happy today and want to share my happiness with you. My parents have agreed to let me go to university, but it was not easy. Actually, they wanted me to get married. They had already looked a boy for getting me married too. I was quite upset to know this. As you know, I wanted to stand on my own feet before marriage by becoming a qualified nurse. I told this to my parents. They did not like my idea at first. They told me that they cannot afford for my further studies. But I managed to convince them by telling them to spend the money required for my marriage on my education so that I can secure my future. They got convinced and agreed to let me join the nursing course. Today, my happiness knows no boundaries. Hope you are doing fine. Be in touch, your friend Sushila भनेर भनेको छ अब यो भयो लेटर अब तपाईहरुलाई लेटर कसरी लेख्ने त I think you know it well है फर्स्टमा एड्रेस यो चाहिँ तपाईको पेपर हो भनेदेखि ओके एड्रेस लेख्नुहोस् त्यसपछि डेट त्यसपछि सैल्युटेसन लाइक यहाँनेरि भएको जस्तै डियर निशा कोही चाहिँ एल्डरलाई लेख्दै हुनुहुन्छ भने रेस्पेक्टेड भनेर लेख्नुहोस् देन बडी बडी अब बडीमा के लेख्नुहुन्छ त भन्दाखेरि फर्स्टमा इन्ट्रोडक्सन देन मेन बडी देन कन्क्लुजन त्यसपछि अब your friend सुशीला your friend राम भनेर लेख्नुहुन्छ सब्सक्रिप्सन देन यु साइन है तपाईले साइन पनि गर्नुभयो हुन्छ अब कतै चाहिँ यो ठ्याक्कै एड्रेसहरु यता लेख्ने हैन
सब्सक्रिप्सन र सिग्नेचर यतापट्टि साइडमा गर्ने हुन्छ यु क्यान डु इट टु है यु क्यान डु द्याट टु एज वेल त्यसमा कुनै पनि मिस्टेक भन्ने हुँदैन ओके अब अगाडि बढौँ ग्रामरमा इन्गेज योरसेल्फ भनेर भनेको छ Read the following conversations and observe how the speaker agree and disagree with proposition भनेर भनेको छ एकचोटि हेरौँ ए मा जोनले भन्यो हे what do you think about this movie भन्दा मेरीले I think this is really good this movie is really good भनेपछि जोनले भन्यो अब I don't think so the movie is so boring that I sleep while watching it the plot is flat and there is not any suspense in the story I like watching the film but this time I disagree with you भने B अब के त बार्बराले hey look at my new ring isn't it cool भनेपछि बिलले भने yeah absolutely I absolutely agree with you your ring is so cool it perfectly matches with your fingers it must be very expensive ring अब यहाँनिर अब कसरी एग्री गरेको छ कसरी डिसएग्री गरेको छ यो चाहिँ के छ त डिसएग्री गरेको छ ठीक छ मेरीले चाहिँ राम्रो छ भनेको छ जोनले चाहिँ मलाई राम्रो लागेन भनेर किन राम्रो लागेन त भनेर उसले चाहिँ डिस्क्राइब गरेको छ विथ प्रपोजिसन्स तल मेरो रिङ हेर त राम्रो छैन त भनेर बार्बराले भन्दाखेरि बिलले एग्री गरेको छ एकदमै राम्रो छ मलाई एकदमै मन पर्यो म तिमीसँग एग्री गर्छु तिम्रो के त फिंगरमा एकदमै पर्फेक्टली म्याच गरेको छ यो त एकदम महँगो रिङ होला है भनेर उसले भनेको छ एग्री गरेको छ है ओके त्यस्तै गरी 187 को टपमा हेर्नुस् त Here are some expressions you can use to agree and disagree. Read them carefully and discuss with your partner the situation they are used in भनेर भनेको छ यतापट्टि एग्री गर्ने के त You are right. That's a good idea. That's right. Exactly. Me too. Yes, I agree. I totally agree. I see exactly what you mean. यो चाहिँ एग्री भयो अब डिसएग्री हैन नि तिमीले भनेको गलत हो भनेर डिसएग्री गर्नु पर्यो अब कसरी गर्ने त भन्दाखेरि I don't agree with that. I don't think that's correct. I don't agree. I totally disagree. Absolutely not. That's not right. I'm not sure about that. है यो चाहिँ फ्रेजहरु भयो अब हामीले तल टाइम फर ग्रामरमा यही कुरा लगाउनु पर्छ टाइम फर ग्रामरमा हेरौँ त कम्प्लिट द फलोइङ डायलग्स विथ द करेक्ट एक्सप्रेसन्स that indicate agreeing or disagreeing भनेर भनेको छ अब ए मा ज्याकले भन्यो जुलियालाई ज्याक जुलिया what do you think about the new classroom भन्दाखेरि जुलियाले for me the classroom is quite good it has enough space for us to move around भनेर भनेको छ जुलियाले चाहिँ ठीक छ मलाई त मन पर्यो भनेर भनेकी छिन् तर जोनले त यहाँनिर हेर्नुस् त द फर्निचर इज नट वेल म्यानेज हैन सफिसिएन्ट लाइट छैन भनेर ठ्याक्कै डिसएग्री गरेको छ भनेपछि हामीले डिसएग्रीमा के पढेका छौं त यहाँनिर यत्रो कतिवटा छ त 7 वटा फ्रेजहरु छ 7 वटामा तपाईले जुन लगाउनु भए पनि हुन्छ आई डोन्ट एग्री विथ दैट आई टोटली डिसएग्री आई डोन्ट एग्री तपाईले जुन लेखे पनि हुन्छ मैले चाहिँ आई डोन्ट एग्री है सानो मिठो लेख्नलाई पनि स्पेस नभएको कारणले ल आई डोन्ट एग्री द फर्निचर इज नट वेल म्यानेज मोरओभर देयर इज नो सफिसिएन्ट लाइट भनेर मैले भने बी दिपाले भनिन् हे लुक एट माई न्यू टी शर्ट इट्स क्वाइट सुटेबल फर मी इजन्ट इट भनेर भनिन् अब उद्धवले एग्री गर्यो ये द्याट्स राइट इट इज क्वाइट ब्युटिफुल यु लुक रियली स्मार्ट इन इट भनेर भन्यो सी शिल्पाले भनिन् आई थिंक वी शुड क्यान्सल होल प्रोजेक्ट राइट नाउ अब मोनिकाले एग्री गरेको हो कि डिसएग्री गरेको हो भन्दाखेरि आई थिंक क्यान्सलिङ द प्रोजेक्ट इज नट गुड फर आवर अर्गनाइजेसन उसले डिसएग्री गरेको रहेछ सो तपाईले के भन्न सक्नुहुन्छ आई डोन्ट थिंक द्याट्स करेक्ट डी सिमरनले भनिन् किरण व्हाट डु यु थिंक अबाउट द न्यू कन्स्टिट्युसन अब किरणले भन्यो आई थिंक इट्स क्वाइट गुड इट इज द कन्स्टिट्युसन मेड बाई पिपल मलाई त एकदमै राम्रो लागेको छ भन्यो अब तलपट्टि सिमरनले इट डिक्लेयर्स इन्डिङ अल फर्म्स अफ डिस्क्रिमिनेसन एन्ड अपरेसन क्रिएटेड बाई द फेडरल अटोक्रेटिक सेन्ट्रलाइज एन्ड युनिटरी सिस्टम अफ द गभर्नमेन्ट इन द पास्ट भनेर भनेको छ भनेपछि उनले पनि एग्री नै गरेकी रहेछन् किरणको कुरालाई भनेपछि यु आर राइट भनेर तपाईले
गर्न सक्नुहुन्छ ठीक छ ओके अब आयो हाम्रो फलोअप एक्टिभिटी फलोअप एक्टिभिटीमा के छ त भन्दाखेरि वर्क इन अ ग्रुप आस्क who agrees or disagrees to the opinion भनेर भनेको छ के रहेछ त opinion भनेको the government should pay for everybody's education share your idea with your friend अब आफ्नो साथीलाई सोध्नुहोस् गभर्नमेन्टले चाहिँ अब उसको के त सबैको एजुकेसनको लागि पे गर्नु ठीक हो कि हैन हैन एग्री तिमी यो कुरामा एग्री गर्छौ कि गर्दैनौ भनेर सोध्नु पर्यो अब हामी हैन अब नेपाल अनलाइन स्कुल नै अब फ्री एजुकेसनमा चाहिँ लाइक काम गरिरहेको भएर obviously we do agree अब मलाई सोध्नु भयो भने म के भन्छु त भन्दाखेरि I agree yes you are right the government should make education free up to bachelor level because this will uplift the literacy rate of the country भनेर भन्छु अब कसैले डिसएग्री पनि गर्न सक्नुहुन्छ you can disagree too है अब डिसएग्री गर्दाखेरि के भन्न सक्नुहुन्छ त भन्दाखेरि I don't agree with that. The government should charge nominal amount from the people with good economic status and this will lessen the economic burden of the government to some extent. भनेर disagree पनि गर्न सक्नुहुन्छ है त ओके सो पेज नम्बर 188 मा लिसनिङ छ है लिसनिङलाई चाहिँ एज युजुअल हामीले सबै च्याप्टरको जसरी हामी स्किप गर्छौं र यदि तपाईले चाहिँ लिसनिङ पनि गर्न चाहनुहुन्छ भने यु क्यान कमेन्ट डाउन हामी लिसनिङ पनि गर्छौं है त त्यति भन्दै म स्पिकिङ पार्टमा गएँ पेज नम्बर 189 engage yourself भनेर छ extend the list of expression that can be used for agreeing and disagreeing भनेर छ है त अब के हुन्छ होला त एग्री गर्दाखेरि नो डाउट अबाउट इट दैट्स स्योर यस्तै गरी यु आर राइट सिमिलरली अरु एब्सोल्युटली है अब डिसएग्री गर्दाखेरि आई एम अफ्रेड आई डिसएग्री नो वे सिमिलरली दैट्स नॉट राइट यस्तै गरी आई डोन्ट एग्री विथ यू आई एम सरी आई डोन्ट एग्री विथ यू भनेर पनि भन्छ है त ओके तल बीमा छ टाइम फर स्पिकिङ भनेर go through the following conversation and practice them with a partner भनेर भनेको छ एकचोटी हेरौँ न है त ए टिभी ब्याड इन्फ्लुएन्स अन पिपल हो त भन्दाखेरि एग्री गरेको रहेछ उसको साथीले एले भन्यो आई थिंक टिभी हैज अ ब्याड इन्फ्लुएन्स अन पिपल भन्दाखेरि बीले यस यु आर राइट हो म तिमीसँग सहमत गर्छु एग्री गर्छु भन्ने कुरा गर्यो ठीक छ अब यस्तै गरी वी बिकम भेजिटेरियन नो हैन हामी भेजिटेरियन बन्नुपर्छ भन्दाखेरि बीले एग्री गरेन वी शुड बिकम भेजिटेरियन आई डोन्ट एग्री विथ दैट म तिमीसँग एग्री गर्दिन है सी टेलिभिजन लीडिङ कज अफ भोइलेन्स हो त भन्दाखेरि होइन भन्नु पर्यो टेलिभिजन इज द लीडिङ कज अफ भोइलेन्स इन टुडेज सोसाइटी हो त भन्दाखेरि आई डोन्ट थिंक सो भनेर डिसएग्री गर्यो इन 10 years टाइम नो ट्री इन द फरेस्ट भन्दा एग्री गर्यो यस भनेर इन 10 years टाइम देयर वोन्ट बी एनी ट्रीज लेफ्ट इन द फरेस्ट भन्दाखेरि यु आर प्रोबेबली राइट वुड कटर्स आर कटिङ डाउन ट्रीज इनडिस्क्रिमिनेटली भनेर भनेको छ अब यस्तै गरी हामीले तल ह्याभ सिमिलर कन्भर्सेसन विथ द हेल्प अफ फलोइङ क्लुज भनेर भनेको छ फर्स्टमा हेरौँ त ए डग चाहिँ बेटर कम्पेनियन हो क्याट भन्दा भनेर भनेको छ अब हामीले के भन्नु पर्यो त नो होइन है के त होइन भनेर भन्नु पर्यो हैन क्याट चाहिँ मच बेटर कम्पेनियन हो भनेर भन्नु पर्यो डग चाहिँ होइन भनेर डिसएग्री गर्नु पर्यो नो भनेपछि सिम्पली है ओके लेख्ने ठाउँ पनि अलिकति रहन्छ त्यसलाई तल सारौँ ओके अब एले भन्छ ए को ए नै ल आई थिंक dogs are better companions than cats अब बीले त नो भनेर डिसएग्री गरेको छ आई डोन्ट एग्री विथ यू
आई डोन्ट एग्री विथ यू भनेर अब तपाईँले पछाडि पनि केही थप्न सक्नुहुन्छ के भन्दाखेरि चाहिँ क्याट आर मच बेटर कम्पेनियन्स बिकज दे नेभर डिस्टर्ब यु ओके बी टिचर हेल्पफुल हुन्छन् यस एग्री गर्ने हैन ओके एले भन्यो टिचर्स आर भेरी हेल्पफुल पिपल टिचर्स आर भेरी हेल्पफुल पिपल अब बीले भन्यो यस यु आर राइट एग्री गर्ने भनेको छ यस यु आर राइट दे आर अलवेज रेडी टु हेल्प स्टुडेन्ट्स विथ देयर वर्क भनेर भन्न सकिन्छ यस्तै गरी सी गभर्मेन्ट अफ नेपाल एड्रेस द प्रब्लम अफ स्ट्रिट चिल्ड्रेन भन्दाखेरि एग्री गरेको छ अब एले भन्छ द गभर्मेन्ट अफ नेपाल सुड एड्रेस द प्रब्लम अफ स्ट्रिट चिल्ड्रेन भनेपछि बीले भन्छ एब्सोल्युटली द गभर्मेन्ट मस्ट कम अप विथ पोलिसिज एन्ड रुल्स टु अपलिफ्ट सच चिल्ड्रेन डी स्टुडेन्ट गो एब्रोड आफ्टर +2 होइन स्टुडेन्टहरू +2 पछि चाहिँ बाहिर जानुपर्छ होइन एब्रोड स्टडिजको लागि भन्दाखेरि बीले चाहिँ डिसएग्री गरेको छ भन्दाखेरि अब एले भन्छ स्टुडेन्ट सुड गो एब्रोड आफ्टर 10+2 भन्दाखेरि बीले द्याट्स नट राइट आई डोन्ट एग्री विथ यु दे सुड रिमेन इन द कन्ट्री एन्ड डु समथिङ गुड फर द कन्ट्री भनेर भन्नुपर्छ है त ओके अब यस्तै गरी नेक्स्ट पेजमा छ 190 मा फलोअप एक्टिभिटी वर्क इन पेयर ask your friends opinion on foreign employment and say whether you agree or disagree भनेर भनेको छ है अब फरेन इम्प्लोइमेन्टको कुरामा चाहिँ तपाईले केही पोइन्ट भन्नु पर्यो र तपाईको फ्रेन्डले चाहिँ एग्री गर्छ अथवा डिसएग्री गर्छ है त्यो चाहिँ तपाईले गर्नु पर्यो जस्तै एउटा एक्जाम्पल यो ए भन्ने मान्छे तपाई हुनुभयो अब तपाईले भन्नुभयो कि फरेन इम्प्लोइमेन्ट हैज हेल्प people to uplift their status भनेर भन्नुभयो फरेन इम्प्लोइमेन्टले त मान्छेको इकोनोमिक स्ट्याटसलाई चाहिँ अपलिफ्ट गर्नलाई हेल्प गरेको छ है भनेर भन्नुभयो अब बीले तपाईको साथीले चाहिँ फर्स्टमा एग्री गर्यो यस यु आर प्रोबेबली राइट पिपल इम्प्लोइड इन फरेन कन्ट्रिज ह्याभ बिन सिन लिभिङ अ बेटर लाइफ भनेर भन्यो तर होइन उसले त डिसएग्री पनि गर्न सक्छ अब डिसएग्री गर्दाखेरि आई डोन्ट एग्री आई हेभ सिन फरेन इम्प्लोइड पिपल फेसिङ अ लट अफ डिफिकल्टिज भनेर है यस्तै गरी डिफ्रेन्ट पोइन्ट्सहरू दिएर चाहिँ वेदर हि एग्रिज अर नट तपाईँले गर्न सक्नुहुन्छ सिमिलरली नेक्स्ट टपिक छ राइटिङ इन्गेज योरसेल्फ लुक एट द पिक्चर एन्ड गेस द एन्सर टु दिस क्वेसन्स भनेर भनेको छ एज वी क्यान सी यहाँ मान्छेहरूले चाहिँ रुखहरू काटिरहेका छन् दे आर कटिङ डाउन द ट्रिज ए What are the men doing there? What are the men doing there? They are cutting down the trees. They have cut the trees and they are now cutting into pieces. B. Why are they cutting down trees? किन काटिरहेका छन् त भन्दाखेरि they may be cutting it to use the wood to make furniture or to use it as house building material. सी वाट मे ह्यापन आफ्टर 10 years 10 वर्षपछि के होला त यस्तै गरी रुखहरू काट्यो भनेदेखि हो इफ दे गो कटिङ ट्रिज दिस वे देयर वोन्ट बी एनी ट्रिज लेफ्ट एन्ड सेभरल इन्भाइरोमेन्टल प्रब्लम मे ग्रो अप भन्न सकिन्छ ओके सिमिलरली के छ त टाइम फर राइटिङ भनेर छ हाम्रो नेक्स्ट वान टाइम फर राइटिङ Look at the beginning of the dialogue below and complete it with what may or will happen in 10 years time if woodcutters continue cutting down the trees. Example, in 10 years there won't be any tree left in the forest. भनेपछि बीले भन्यो you are probably right agree गरेको छ you are probably right woodcutters are cutting down the tree indiscriminately भनेर भनेको छ अब एले भन्छ लाइक म एउटा एक्जाम्पल दिन्छु I think if this continues
we will have to face problems in the days to come. अब बीले भन्छ अब एग्री गर्ने हो कि डिसएग्री गर्ने हो म चाहिँ अब बीले पनि एग्री गर्यो भनेर लेख्छु exactly we have already started to see the change in the climate. We have already started see the change in the climate. अब फेरि एले भन्छ deforestation has been one of the major cause of flood. And deforestation has been one of the major cause of flood. अब बीले भन्छ you are right. You are absolutely right. If cutting down trees is not checked, even the light rain can bring havoc in the country. अब एले भन्छ not only this, we have now started to face the ill effect of global warming. In 10 years time, things are going to be worse for sure. भनेपछि बीले फेरि he agrees. I totally agree. Cutting down of trees is one of the reason for this. If this is not checked well, we will change the beautiful place into the ugly one. है यस्तै गरी तपाईले चाहिँ कन्भर्सेसन गर्न सक्नुहुन्छ है मैले चाहिँ यहाँ अब यसमा जान्नु पर्ने कुरा के त एग्री गरेको यु आर प्रोबेबली राइट एक्ज्याक्टली त्यसपछि आई टोटली एग्री यु आर राइट है अब तपाईले चाहिँ डिसएग्री गर्नुहुन्छ भनेदेखि छुट्टै फेरि हैन आई डोन्ट एग्री विथ यु द्याट्स नट राइट हो यसरी चाहिँ तपाईले त्यो लगाउन सक्नुहुन्छ है त हामीले अगाडि पढेको ग्रामरको चाहिँ रुल फलो गर्नु पर्यो हाम्रो टपिक नै छ एग्री एन्ड डिसएग्री भनेर है त ओके ल यो च्याप्टरमा अब यति नै छ है यसमा त्यस्तो गाह्रो कुरा केही छैन युनिट 17 मा अब यसमा नबुझ्नु भएको केही छ तपाईलाई गाह्रो सारो अप्ठ्यारो परेको केही छ भनेदेखि यु क्यान आस्क अस इन द कमेन्ट बिलो तपाईलाई हामी हेल्प गरि नै हाल्छौं है त त्यति भन्दै यो भिडियो मैले यही टुङ्गाएँ र हाम्रो सबै युनिटको भिडियोहरु छ प्लेलिस्टमा त्यो भिडियो हेर्न सक्नुहुन्छ है तल लिंक दिएको छ प्लेलिस्टको त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ किप लर्निङ जय चन्द्र सूर्य पीस